So आजको भिडियोमा चाहिँ I'm gonna be showing you एकदम interesting चीज which is AI बाट हामीले any photos or any images we can create within just a minute. So let me explain. Hear me out. So what's up beautiful people, it's Aenish and welcome back to this video. For that I'm gonna give some of the basic introduction about our GP3 AI model. So GP3 AI model is a new AI artificial model intelligence program हो. यो चाहिँ OpenAI को API सर्भिसेसहरुमा जसमा चाहिँ हाम्रो मसिन लर्निङहरुबाट लिएर बिलियन्स अफ डेटा ट्रेन गराएर एउटा बनाएको फाइनल प्रोग्राम हो. जस्तै OpenAI भन्छ र OpenAI को सब भर्जन चाहिँ dall-e भन्ने एउटा पार्ट छ which is image generations which can create images under a minute or under a seconds पनि गर्न सक्छ. यो चाहिँ हाम्रो पेड मेम्बरशिप प्लानमा छैन if dall-e चाहिँ बट OpenAI चाहिँ हाम्रो अहिले पेड मेम्बरशिपमा छ. बट I'm just gonna show you dall-e बाट फर्म भएको डिस्कर्ड सर्भर चाहिँ midjourney हो which is a free if you have Discord त्यसपछि but it's like a free but it's a freemium type. So you will get 25 images per generation. So I just want to show you what is this. So this is हाम्रो Discord server. This server is हाम्रो midjourney को Discord server हो which you can just go in your link in bio अथवा link in description below and just sign up. त्यसपछि you will get into this server if you have Discord. अनि यसमा चाहिँ हाम्रो सिम्पली किवर्ड्सहरु जस्तै रियलिस्टिक फोटो अथवा 3D जस्तो हामीले किवर्ड्सहरु लेखेर चाहिँ हामीले generate गर्न सक्छौं यस्तो इमेजेसहरु. So which is pretty great for architectures or engineering को लागि किनभने क्लाइन्ट्सहरुलाई हल्का हाम्रो ब्रिफ आइडियाजहरु कन्सेप्चुअल आइडियाजहरु देखाउनको लागि चाहिँ बेस्ट हुन्छ. So I just highly recommend you just to check it out, at least check it out. So if यसमा चाहिँ अब हाम्रो धेरै मोडर्निस्टिक हाउसहरु बनाइरहेको छ. So what I will do is like simply लेख्नको लागि slash एउटा कमान्ड लेख्नु पनि हुन्छ अनि जस्ट टाइप इन द प्रम्प्ट. जस्तै प्रम्प्टमा चाहिँ के लेख्छु भन्दाखेरि चाहिँ म चाहिँ I'm just going to type something. So my this is just a modernistic house in Hawaii which during sunset filled with the people partying. Finally, and this it will just generate me these images. अलिकति चाहिँ 0% भइरहेछ. अब सिम्पली बिस्तारै बढ्छ. अनि आर्किटेक्चर if you can see this नयाँ इमेज आइसकेको छ अरु कसैको आर्किटेक्चर डिजाइन अफ हाउस नियर अ क्लिफ अफ अ माउन्टेन लाइक फ्र्याङ्क ल्युइड राइट. यो चाहिँ हाम्रो राम्रो कुरा छ. यसमा चाहिँ हामीले कुनै पनि पर्सन्सको अथवा कुनै अथर अथवा कुनै आर्टिस्टको हाम्रो डिजाइन स्टाइलबाट हामीले डिजाइन स्केच गर्न मिल्ने छ. जस्तै उसले चाहिँ फ्र्याङ्क लोइड राइटको जस्तो डिजाइन स्केच बनाएको छ कसैले अनि त्यसपछि उसको डिजाइन यस्तो छ. सो एज यु क्यान सी मेरो घर पनि बन्दैछ 78% कम्प्लिटेड. अब यो चाहिँ एकदम बेनिफिट छ आई थिङ्क किनभने चाहिँ यो अब हामीले हाम्रो कन्सेप्चुअल आइडियाजहरू आर्किटेक्चरल आइडियाजमा त कन्सेप्चुअल एकदम चाहिने हुन्छ. सो कन्सेप्चुअल चाहिनेको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ. इट्स भेरी गुड. सो मेरो भइसकेको छ एन्ड इट लुक्स लाइक दिस इज ब्युटिफुल. अनि yeah, here is a big people, here is a sunset, here is a house, modernistic house, अलिकति curve shape को dome shape को के हो something like that. त्यस्तो डिटेलमा चाहिँ छैन but it's good to check it out and just to get information. So आजको लागि चाहिँ यति नै हो and thank you for watching this video. Until that time, have a great day, have a safe day, peace out and don't forget to subscribe.